हिजोको महाकाली सन्धिमा केपी ओली र शेरबहादुर देउवा प्रधानमन्त्री थिए नि, यिनको भूमिका त त्यही राष्ट्रवादी भएन नि त्यो बेलामा। त्यो बेलामा त्यहाँ लिपुलेख थिएन, त्यो बेलामा कालापानी थिएन, त्यो बेलामा कालापानीमा सेना थिएन। त्यो भूगोल चाहिँ अहिले थाहा भयो यिनीहरूलाई। अनि यस्ता दोक्लाहरू उनी राजाले बेचेको हामी फिर्ता ल्याउँदैछौँ र त्यो बेलामा प्रचण्ड दिल्लीमा बस्दा थाहा थिएन बेचिया राजाले बेचिया जमिन चाहिँ भारतमा छ, म यहाँ बस्नु हुँदैन, रोल्पामै बसेर लड्नुपर्छ, सुरुङ युद्ध गर्छु भने आयो नि, दिल्लीमा बसेर सुरुङ युद्ध गर्नेहरू छन् नि अहिले। नेपाली जनताले राजा आऊ देश बचाऊ होइन, जनता आऊ राजा ल्याऊ भन्नुपर्छ। अब यस्ता मान्छेहरूबाट कसरी भूमि फिर्ता हुन्छ? जसले चाहिँ यो देशका विरुद्ध काम गरे, राजनीतिक व्यवस्थाको नाममा अरूका देशमा बसेर यो देशमा आगो लगाए, जसले हजारौँ नेपाली जनताका चाहिँ मुटु कलेजा चाहिँ झिकेर खाए, ती मान्छेहरूले चाहिँ देश फिर्ता ल्याउँछौँ भनेर राजालाई गाली गर्नु कुनै अर्थ हुन्छ? पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दाखेरि गोर्खाका 800 धुरी घरमा 4 आना 8 आना चन्दा उठाउन लगाएको थियो। आज सामाजिक अभियन्ताका नाममा चाहिँ विदेशमा चाहिँ रगत पसिना बगाएका युवाहरूबाट पैसा लुटेर ठगेर खानेहरू ठुल्ठुला नेता पल्टिराखेका छन् नि। यहाँ प्रचण्डलाई चाहिँ भारतले चाहिँ पालन पोषण गरेको छ 8 वर्षसम्म दिल्लीमा युद्धको बेलामा, होइन? अनि यिनीहरूलाई दिन्छ जमिन भारतले। एक ठाउँमा बस्न नसक्नेहरूले देश कसरी हाँक्छन्? त्यो कसरी विद्वान भए? तिनको विद्वताको चाहिँ कसरी मापन गर्ने हामीले? यहाँ कुनै डाँकाले सत्तामा बसेको कुनै भ्रष्टाचारीले पद त्याग गर्छ, होइन? त्यो पनि उसलाई बाध्यता आयो भने गर्छ, नभए भ्रष्टाचारी हाम्रो अगाडि छाती फुलाएर हिँडिराखेका छ नेपाली जनताको अगाडि। राजाले किन दोष दिनु पर्यो अहिले? के काम छ राजालाई दोष दिएर? त्यो त भन्न आवश्यक छैन नि। सुगौली सन्धिमा गुमेको भूमि फिर्ता ल्याउनु त बहादुर हुनु भने त्यो बेलामा राजै थियो क्या, गद्दीमा त राजै थियो श्री 3हरूको शासन भए पनि। त्यो त हावादारी कुरा भने बनाइहाल्नु भयो नि। 30 वर्षसम्म मैले देखिरहेको छु नि, महाकाली सन्धि गर्नुभयो, देश बनाउनु भयो, अब बिजुली जोडिदिनु भएको छ, होइन? पाइप के अरे पानी जहाज पनि आइहाल्यो, के गर्छु भन्नुभएको छ सबै गरिहाल्नु भयो उहाँले। अब केही गर्नु ओली बाहेक, अब ओली आधी र अन्त्य दलाल पनि देशद्रोही पनि परिस्थिति त्यस्तो आयो भने त्यो राष्ट्रवादी भइदिन्छ क्या। यदि तपाईँले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला। राजनीतिक विश्लेषक अनिल योगी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ। धन्यवाद तपाईँलाई। अब प्रचण्डको अभिव्यक्तिबाटै सुरुवात गरौँ, होइन? राजतन्त्रले भूमि गुमायो, गणतन्त्रले फिर्ता ल्याउँदैछ भनेर जो दम्ब देखाउनु भएको छ नि संसदमा, यो अभिव्यक्तिलाई चाहिँ कसरी हेर्नु भएको छ? अब यो उहाँको चाहिँ सार्वभौम सत्ता सम्पन्न संसदमा जुन कुरा उहाँले बोल्नुभयो, अब त्यो चाहिँ अत्यन्तै कमजोर चाहिँ एउटा मनस्थितिको अभिव्यक्ति हो भन्ने लाग्छ मलाई। त्यसो हो भने त सुगौली सन्धिमा चाहिँ गुमेको भूमि चाहिँ राजा हुँदा नै गुम्या हो, त्यो पनि ल्याउँछु भन्नु पऱ्यो नि त उहाँले। आफू चाहिँ 1 इन्च जमिन चाहिँ जोड्न नसक्ने, होइन? अनि अब त्यो नक्सा जारी गरेर मात्रै जमिन आइहाल्छ भने जस्तो हो। त्यो राजालाई गाली गरेर राजाहरूले गुमाएको हामीले चाहिँ फिर्ता ल्याउँछौँ भनेर भन्ने कुरा चाहिँ त्यो कस्तो भने इन्डियनलाई जसले यो गणतन्त्र चाहिँ ल्याइदियो उसलाई चाहिँ हामीले तिमीले बोकाएको भारी त हामीले बोकेकै छौँ नि भनेर उनीहरूलाई खुसी बनाउने र अनि भोलि जनताको बिचमा गएर जनतालाई फेरि बेकुफ बनाउनलाई हामीले त्यो नक्सा बनाएका छौँ, होइन? 2 वर्षपछि त चुनाव हुन्छ नि फेरि। हामीले नक्सा राजाहरूले चाहिँ गुमाएको चाहिँ जमिन नेसनलिस्ट भावना जुन छ नि, जनताको सेन्टिमेन्टलाई चाहिँ क्यास गरेर फेरि पनि जनतालाई चाहिँ जनताको मत लुट्ने र देशलाई सधैँभरि भड्खालोमा चाहिँ जाकिराख्ने उहाँको चाहिँ मनसायबाट अभिप्रेरित भएर त्यो अभिव्यक्ति आएको हो। भनेपछि यो भूमि फिर्ता गर्ने कुनै मनसाय छैन यो नेताहरूमा। यस्ता मान्छेहरूबाट कसरी भूमि फिर्ता हुन्छ? जसले चाहिँ यो देशका विरुद्ध काम गरे, राजनीतिक व्यवस्थाको नाममा अरूका देशमा बसेर यो देशमा आगो लगाए, जसले हजारौँ नेपाली जनताका चाहिँ मुटु कलेजा चाहिँ झिकेर खाए, ती मान्छेहरूले चाहिँ देश फिर्ता ल्याउँछौँ भनेर राजालाई गाली गर्नु कुनै अर्थ हुन्छ? पृथ्वीनारायण शाह बाहेक कुन चाहिँ राजाले चाहिँ नेपाली जनतालाई आफू सत्तामा बस्नका निमित्त कत्लेआम गर्यो? प्रचण्डलाई सोधेको मैले यो प्रश्न म सोध्न चाहन्छु। प्रचण्डलाई, प्रधानमन्त्री ओलीलाई, अरू यी तथाकथित क्रान्तिका चाहिँ गफाक्नेहरूलाई म सोध्न चाहन्छु, पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गर्दा ताका बाहेक कुन चाहिँ राजाले चाहिँ युद्ध गरेर सत्तामा बस्नका निमित्त चाहिँ काम गर्यो? जङ्गबहादुरले कोतपर्व गर्यो, त्यो अर्कै कुरा हो। जङ्गबहादुरले त राजालाई खोपीमा राखेका थियो, यिनीहरूले त बाहिरै फालिदिए।
है। आज गति के गति भयो देशको? आज राज संस्था भइदिएको भए आज कमसेकम दलका नेताहरूलाई पनि विदेशीहरूसँग चाहिँ मुकाबिला गर्नका निमित्त कूटनीतिक हिसाबले राजनीतिक हिसाबले त सजिलो हुँदो हो नि। राजा भएको भए कसले गर्ने? अहिले पत्याउँछन् जसले आफूले तयार गरेका नेताहरू। प्रचण्डलाई चाहिँ भारतले चाहिँ पालन पोषण गरेको छ 8 वर्षसम्म दिल्लीमा युद्धको बेलामा हैन। अनि यिनीहरूलाई दिन्छ जमिन भारतले। अब यो चाहिँ जनतालाई बेकुफ बनाउने कुरा हो। यो भारतीयहरूको पनि धन्दा, नेपाल राष्ट्रलाई कमजोर बनाउनका निमित्त भारतीयहरूको धन्दा पनि गए गुर्जेको छ। अब यी मान्छेहरू त झन् गए गुर्जेका नै हुन्। त्यसो भएको हुनाले यी दुईटैको झगडाको कुनै तुक छैन। यो झगडा समाधान हुन्छ त त्यो कसले गर्छ त भन्दाखेरि हामी जस्तो राष्ट्रवादीहरू। हामी भारतका विरुद्धमा हुँदैनौँ, भारतको पक्षमा लागेर अरू कसैको देशको चाहिँ विरोध पनि गर्दैनौँ, अथवा कुनै अरू देशको चाहिँ पक्षमा लागेर भारतको पनि हामी काम गर्दैनौँ। हामी कसैका कारिन्दा हुँदैनौँ। यो देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको अर्कै मूल्य छ, अर्कै मान्यता छ। यिनीहरूले धुलिसात बनाए। यस्ता मान्छेहरूले चाहिँ जमिन फिर्ता ल्याउँछन् भनेर म पत्याउँछु? म पत्याउँदैन यस्तो कुरा। जनताले पनि पत्याउनु हुँदैन यस्तो कुरा। पटक पटक बोली फेर्ने, पटक पटक चाहिँ भाषा फेर्ने, पटक पटक चाहिँ चाहिँदा नचाहिँदा काम गरेर चाहिँ आरोप लगाउने। किन राजाले किन दोष दिनु पर्यो? अहिले के काम छ राजालाई दोष दिएर? त्यो त भन्न आवश्यक छैन नि। सुगौली सन्धिमा गुमेको भूमि फिर्ता ल्याउनु त बहादुर हुनु भने त्यो बेलामा राजै थियो क्या। गद्दीमा त राजै थियो श्री 3हरूको शासन भए पनि। त त्यो ल्याउनु त बहादुर हो भने ल्याउने होइन नि। हिजो 10 वर्षको युद्धमा तपाईँको उहाँहरू दिल्लीमा बस्नु भएको थियो। त्यो बेलामा चाहिँ कालापानी लिम्पियाधुरा लिपु लेक चाहिँ भारतको अधीनमा थिएन। के अरे उसमा कालापानीमा सेना आएर चाहिँ त्यो युद्धको बेलामा बसेका थिएन। कुनै दिन कालापानीबाट सेना हट्नुपर्छ भनेर त्यहाँ हमला गर्न गयो प्रचण्डको पार्टी। यस्ता धोक्लाहरूको कुरा गरेर पनि अर्थ हुन्छ? अर्थ हुँदैन। अर्को कुरा पनि जोडिहाल्नु होइन। नेपालीको आन्दोलनमा विदेशीको डिजाइन चल्छ भन्छन् होइन। अब यो तपाईँले पनि थोर बहुत त भनिसक्नुभयो। अब यस्ता षड्यन्त्र समयमै होइन किन जनताले थाहा पाउँदैनन्? अब आजभोलि चलिराखेका यस्तामा जस्तो यो कोरोनाको कहरमा पनि थरी थरीका आन्दोलनहरू छन् होइन। अब जस्तो म नामै लिउँ, एमसिसी, कालापानी, 10 अर्ब कोरोनामा खर्च, भ्रष्टाचार विरोधी आन्दोलनहरू, अहिले यो सामाजिक सञ्जालबाट युवाहरूको जो आन्दोलन छ इनफ इज इनफ भन्ने होइन। अब यी आन्दोलनहरूमा कुन जायज होइन, कुन चाहिँ षड्यन्त्र अहिले बुझ्नुपर्ने हामीले? होइन, यो यसलाई दुईवटा तरिकाले हेर्ने गरेको छु मैले। जनताको आक्रोशको अभिव्यक्तिका रूपमा त्यो जहाँ जसरी आए पनि यी शासकहरूका विरुद्ध आएका अभिव्यक्तिलाई हामीले चाहिँ त्यो गलत भयो विदेशीले गरे भन्न मिल्दैन, पहिलो कुरा। दोस्रो कुरा, नेपालमा नेपाली जनतासँग प्रत्यक्ष संवाद गरेर यो राष्ट्रलाई अप्ठ्यारो स्थितिमा पार्ने यी तत्त्वहरू हुन्। केपी ओलीले के गरे? महाकाली सन्धिमा उनको भूमिका के थियो? 10 वर्षको युद्धमा प्रचण्डहरूले के भनेका थिए? काङ्ग्रेसले के गरेका थियो? महाकाली सन्धि गर्दा काङ्ग्रेसको चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। 10 वर्षको युद्ध स्टार्ट गर्ने बेलामा राज्यको प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवाजी हुनुहुन्थ्यो। प्रचण्ड प्रधानमन्त्री हुनुभयो 2 पटक है। यी को के भइराखेका छन् नि, खाइराखेका छन् नि यिनले। त यिनले के भनेका थिए र गरे के? यो विषयमा चाहिँ देशका बुद्धिजीवीहरू, बौद्धिक भन्नेहरू, यो भएन त्यो भएन, यिनीहरूभन्दा हामी असल छौँ भन्नेहरू 150 जना एक ठाउँमा बसेर जनतालाई आफ्नै स्वविवेकका आधारमा, जनतासँग पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दाखेरि गोर्खाका 800 धुरी घरमा 4 आना 8 आना चन्दा उठाउन लगाएको थियो। आज सामाजिक अभियन्ताका नाममा चाहिँ विदेशमा चाहिँ रगत पसिना बगाएका युवाहरूबाट पैसा लुटेर ठगेर खानेहरू ठुल्ठुला नेता पल्टिराखेका छन् नि, यहाँ अभियन्ता पल्टिराखेका छन् नि। त्यो कतिसम्म न्याय हो? अब त्यो लुटिनेहरूलाई थाहा होला, मलाई थाहा छैन त्यो कुरा। त्यो किन लुटिन्छन् है, किन मर्छन् अरूका लागि? देशका लागि भन्दा कुनै एउटा व्यक्तिका लागि मर्न तयार हुने चाहिँ जातको रूपमा चाहिँ नेपालले आफ्नो पहिचान बनाएको छ नि। त्यसो भएको हुनाले यहाँ आन्दोलनका पछाडि कोही न कोही हुन्छ। यसको अर्थ चाहिँ मैले अघि पनि भने तपाईँलाई, पहिलो कुरा चाहिँ यी शासकहरूले गरेका अपराधका विरुद्ध जनताले जुनसुकै तरिकाले अभिव्यक्ति दियो त्यो जायज छ। तर आन्दोलनका पछाडि ब्याकग्राउन्डमा यी को छन्? विदेशीहरू अथवा यी कहाँबाट परिचालित छन्? अनि यिनले कहाँबाट पैसा ल्याउँछन्? कहाँबाट त्यही ब्यानर किन्छन्? कहाँबाट जनतालाई त्यो खाजा खर्च दिन्छन्? होइन, मैले आह्वान गर्न थालेको यो देश मर्न लाग्यो, नेपाली जनताको जिन्दगी असुरक्षित हुन थाल्यो भनेर मैले कराउन थालेको 22 वर्ष हो।
मैले भन्दा त कोही पनि आउँदैन त होइन। मैले सामाजिक सञ्जाल चलाउन थाले भने 15-20 वर्ष भयो। मैले आह्वान गर्दा त कोही पनि न मलाई 1 पैसा दिन तयार छ, न मैले आउँ भन्दा कोही सडकमा आउन तयार छ भने यो त डिजाइनमा भइराखेको छ नि त होइन। त्यसो भएर खैर जे होस्, यो आन्दोलन भनेको जे जस्तो आन्दोलन उठ्छ त्यो उठ्यो भने त्यो आन्दोलनबाट स्वाभिमानी नेता पैदा हुनुपर्छ। अब त्यो स्वाभिमानी नेताले चाहिँ यो आन्दोलनलाई पनि व्यवस्थित गरेर हाम्रै बलबुताको आन्दोलन हो भन्ने प्रभाव चाहिँ छोड्न सक्यो भने चाहिँ यो आन्दोलनको अर्थ हुन्छ। अन्यथा चाहिँ के हुन्छ भने यो अहिले उठिरहेको आन्दोलन चाहिँ बिसाउने कहाँ बिसाउने? ओलीसँग बिसाउने कि राष्ट्रपतिजी कहाँ बिसाउने कि होइन? कहाँ बिसाउने? हिजो त कमसेकम वार्ता गर्ने भनेको नेपालमा राज संस्था थियो। अधिकार हामीले जे खोजे पनि हाम्रो अधिकार को रक्षा गर्ने, सार्वभौम सत्ताको रक्षा गर्ने र जनताका अधिकार केही तलमाथि कुण्ठित गर्यो भने पनि अधिकार खोज्ने ठाउँ त राज संस्था थियो। अहिले कहाँ खोज्ने? दिल्ली कि वासिङटन डिसी कि चाहिँ बेजिङ? कहाँ खोज्ने चाहिँ कहाँ? कुन चाहिँ दूतावासमा? यो आन्दोलनहरूले बिसाउने चाहिँ कहाँ? त्यसको कुनै टुङ्गो छैन। या त नबिसाए पनि हुन्छ, ल हुन्छ, केही फरक पर्दैन। बिसाउने ठाउँ कहीँ पनि जनताकै टाउका माथि बिसाउने है। त जनताकै टाउको माथि बिसाउने भने त्यो खालको नेता खै? म हाक्छु देशलाई, यहाँ राज संस्था पनि चाहिँदैन, यहाँ यो ओली पनि चाहिँदैन, यो राष्ट्रपति पनि चाहिँदैन, कोही पनि चाहिँदैन, म गर्छु आउनुहोस् भनेर जनताको मन जितेर जनतालाई चाहिँ सबै जातिका नेपालीहरूलाई, सबै धर्मका नेपालीहरूलाई एउटै मालामा उनेर अगाडि लैजाने को हो? त्यो अनुहार त कसरी देख्दिनँ म त है। यस्ता लफङ्गा टाइपका आन्दोलनले राष्ट्रलाई परिवर्तनको दिशातिर लैजान्छ। यी दलालहरूलाई कमजोर बनाउन सक्छ त्यस्ता आन्दोलनले? बनाउन सक्दैन। एउटा कुरा के खतरा आउन सक्छ भने यी आन्दोलन कर्मीहरूलाई, यी आन्दोलनमा देखिएका अभियन्ताहरूलाई पार्टीका नेताहरूले भन्छन् नि धमिलो पानीमा माछा मार्नेहरूको खेल भन्छन् नि, यथार्थ त्यही हो। किन म यो भन्न, म ओलीको पक्षधर्ता, यो शासकहरूको पक्षधर्ता लिएर भन्दै छैन मैले। एक ठाउँमा बस्न नसक्नेहरूले देश कसरी हाँक्छन्? ती कसरी विद्वान भए? तिनको विद्वताको चाहिँ कसरी मापन गर्ने हामीले? राष्ट्रलाई सङ्कट आएको बेलामा त 200-400 जना छोडिदिनुहोस् है, 100 जना छोडिदिनुहोस्, 20 जना पनि तपाईँको गण्यमान्य भन्नेहरू एक ठाउँमा बस्न तयार छैन। चाहे त्यो सीमाको विषयमा भन्नुहोस्, चाहे सामाजिक सुरक्षाको विषयमा भन्नुहोस्, चाहे राष्ट्रियताको सन्दर्भमा भन्नुहोस्, चाहे यो कुशासनको चाहिँ विरुद्धमा भन्नुहोस् है, चाहे जनता अहिले भोकमरीले चाहिँ मर्दैछ, रोग भोग र यो शोकका कारणले 1100-1200 जना मान्छेले आत्महत्या गरिसकेका छ। यो स्थितिमा कहाँ छन् ती मानव अधिकारवादीहरू? कहाँ छन् यी बुद्धिजीवीहरू? कत्रो डर यी बुद्धिजीवीहरूलाई? यस्ता दोख्लाहरूले चाहिँ देश हाँक्छन्। विदेशीका यत्रा बलिया दलालहरूसँग चाहिँ हामी लड्छौँ भनेर सम्भव हुन्छ त? युवाहरू आलाकाचा छन्, युवाहरू, उनीहरूको पीडा छ, उनीहरूलाई रोजगारी छैन, उनीहरूको भविष्य सुरक्षित छैन, उनीहरूलाई कहाँ जाउँ र के गरौँ भएको छ। त्यो जनताको भावनासँग खेल्ने खालका आन्दोलनले तपाईँको परिवर्तनको नेतृत्व गर्न सक्छ भन्न सकिँदैन। त्यसो भएको हुनाले सबै कुरा चाहिँ हेर्दा प्रायोजित जस्ता देखिन्छन्। किनकि यो 1 वर्षको पिरियडलाई हामीले हेरौँ न, तपाईँहरू पनि आफ्नो सञ्चार माध्यम, तपाईँहरूले प्रत्येक चाहिँ आन्दोलनमा, प्रत्येक साना ठुला आन्दोलनमा तपाईँहरू सरिक हुनुभएको छ, तपाईँहरूले त्यस्ता समाचारहरूलाई सम्प्रेषण गर्नुभएको छ, तपाईँहरूलाई पनि थाहा छ नि। त्यसो भए हुनाले यी आन्दोलनका पछाडि यहाँ कसै न कसैको केही न केही नचाहिँदो मकसद छ होइन। कतिले त भन्ने गरेका छन् यहाँ अमेरिकनहरूले उठाएको, इन्डियनहरूले उठाएको भन्ने पनि छ होला। अब यहाँ त आफै त उठ्दैन नि, यो त त्यो भुवी शेरचनले कविता लेख्नु भएको छ नि, न नेपालीहरू चाहिँ मिल्न सक्छन्, न एक ठाउँमा आउन सक्छ, के बडा मिठो कविता लेख्नु भएको छ नि उहाँले। त्यो नेपालीहरू बुद्धिहीन हुन् भन्ने कुरा त त्यहीँबाटै थाहा छ, पहिलो कुरा। दोस्रो कुरा, यो 30 वर्षमा हेर्नुहोस् न यिनीहरूले कस्तो शासन चलाए, यिनले कति मान्छे मारे, यिनले कति राष्ट्रको चाहिँ सम्पत्ति चाहिँ तपाईँको भ्रष्टाचार गरेर लुटेर खाए, कति ठुलो बेइमानी गरे यिनीहरूले है। यसको त कुनै लेखाजोखाइ छैन। यहाँ बुद्धिजीवी छन् भन्छन्, म त देख्दिनँ बुद्धिजीवी है। यहाँ कोही पढा लेखाकाहरू छन्, युवाहरू छन् भन्छन्, खै म त ती पनि देख्दिनँ। ल यहाँ बुद्धिजीवी पनि बसेन। आज पढे लेखेका मान्छे हो भने 30-32 वर्षका होइन, 25 वर्ष कटेको त त्यो त युवा त परिपक्व युवा हो। ती परिपक्व युवाहरू 100 जना 200 जना युवाहरूको सडकबाट एउटा मन्त्रीमण्डल तयार गरेर 100 जना युवाहरू मात्र, 100 जना युवाहरू क्यापेबल, सर्टिफिकेट सहित क्या,
क्वालिफिकेसनको सर्टिफिकेटसहित, अथवा त्यो क्वालिफिकेसनको सर्टिफिकेट नचाहिने पनि त्यो आत्मज्ञानी हुन्छन् कोही। सर्टिफिकेट त्यो किताब पढेका विद्वान त बाबुराम त देखिहाल्यौँ नि हामीले, बाबुरामजी कति विद्वान, सबभन्दा बढी पढ्या भने उहाँलाई होइन, उहाँको गति र मति त देख्यौँ नि हामीले। त्यही भएर किताब पढेका विद्वान भन्दा पनि पृथ्वीनारायण शाहले कति पढ्या थिए, जङ्गबहादुरले कति पढ्या थिए, तर काम त गरे नि। त्यस्ता खालका मान्छेहरू पनि हुन्छन् समाजमा। त्यस्ता खालका मान्छेहरू 100 जना, ल हामी यो ढङ्गले हामी हाम्रो यो भूगोललाई पनि सुरक्षित राख्छौँ, यो देशको भ्रष्टाचारलाई यसरी निर्मूल गर्छौँ, यसरी अब यो समाजलाई हामी हाँक्छौँ र विदेशीहरूको थिचोमिचोलाई पनि हामी यसरी डिप्लोमेटिक तरिकाले, कूटनैतिक तरिकाले, संवादका माध्यमद्वारा हामी हल गर्छौँ र यो देशलाई अब हामी कहाँ डाल्ने हो भनेर युवाहरू पत्यारीला भरपर्दा युवाहरू कोही देखिए त्यहाँ? देखिया छन् कहीँ? तपाईँले देख्नु भएको छ? जिन्दाबाद मुर्दाबाद त्यसरी त चल्दैन नि देश। युवाका जोसले हिजो देख्यौँ नि हामीले 10 वर्षको युद्धमा राज्यसँग, राज्यका पनि युवाहरू हुन् नि बन्दुक समाउने, राज्यको पक्षमा सेना भन्नुहोस्, प्रहरी भन्नुहोस्, माओवादीको पक्षमा पनि युवा थिए। त ती युवाहरूले के पाए त अहिले? यहाँ 1-2 दर्जन चाहिँ माओवादीका माथिल्लो चाहिँ लेभलका ठालुहरूले बाहेक कुन चाहिँ युवाले के पाएर अहिले चाहिँ जिन्दाबाद मुर्दाबाद भनेर केही न केही मान्छेहरूलाई बोकेर हिँड्ने, जोसँग कुनै नीति छैन, सिद्धान्त छैन है, कुनै राजनीतिक तपाईँको शक्तिको आड छैन है, विदेशीको आड हो भने मलाई थाहा छैन। हाम्रो आन्तरिक आड के हो? सेना हो कि राष्ट्र संस्था हो कि यो देश कसले बनाएको, यो देश कसले रक्षा गरेर राखेको आजसम्म? त्यसको कुनै अध्ययन छ अभियन्ता भन्नेहरूसँग? कुनै अनुभव छ कि मुलुक यसरी लैजान्छु भन्ने कुरा ठोस कार्यक्रम छ उनीहरूसँग? केही बाटामा उभिएर जनताको चाहिँ आक्रोशलाई तपाईँको भजाएर अनि त्यहाँनिर चाहिँ वाइ कमाउनु मात्रै बहादुरी हो र? त्यसले ल्याउँछ परिवर्तन? त्यसले मुलुकको शान्ति सुव्यवस्थालाई, आन्तरिक सुरक्षालाई तपाईँ बलियो बनाउन सक्छ? सक्दैन। ओलीले, प्रधानमन्त्री ओलीजीले भनिहाल्नु भएको छ होइन, देश बन्छ गफ दिएको होइन भन्ने, पत्याउनुहुन्छ यो कुरालाई? त्यो त हावादारी कुरा भने बनाइहाल्नु भयो नि। 30 वर्षसम्म मैले देखिरहेको छु नि, महाकाली सन्धि गर्नुभयो, देश बनाउनु भयो, बिजुली जोडिदिनु भएको छ होइन, पाइप के अरे पानी जहाज पनि आइहाल्यो, के गर्छु भन्नुभएको छ सबै गरिहाल्नु भयो उहाँले। अब केही गर्नु ओली बाहेक, अब ओली आधी रहन्थे। यस्ता हावादारी कुरा गर्न मान्छेलाई प्रधानमन्त्री बनाएर पाल्नु परेको छ। कहिलेकाहीँ त यस्तो दुर्भाग्य रहेछ हाम्रो जिन्दगी जस्तो लाग्छ नि, कस्तो मान्छेलाई राखेर हामीले शासित हुनु पर्यो। त्यस्ता हावादारी कुरा गर्ने हो? परिवर्तन चाहिँ उहाँ कम्युनिस्ट हो भन्नुहुन्छ होइन, द्वन्द्वात्मक भौतिकवादले के भन्छ भन्ने कुरा नै उहाँलाई थाहा रहन्छ। राणा पनि त्यही भन्थ्यो कि त्यो त राणा शैली हो, हाम्रो विकल्पै छैन भन्थे राणाले, गए। राष्ट्र संस्थाले हाम्रो विकल्प छैन भन्थ्यो, पञ्चहरूले त्यही भन्थे। राष्ट्र संस्थाले भन्दा पनि पञ्चहरूले हाम्रो विकल्प छैन भन्थे होइन, उनीहरू गए। यी को हुने? अब यिनीहरूले चाहिँ अब हामी बाहेक अरू कोही पनि छैन। अब यस्तो फगत कुरा गर्ने हो? प्रजातान्त्रिक शासकको चाहिँ आवरणमा यस्ता चाहिँ जङ्गबहादुरलाई पनि माथ गर्ने खालको अभिव्यक्ति दिने? अब यो प्रधानमन्त्री ओलीजीले एमसिसीलाई पनि देशको आवश्यकता हो होइन, यो अमेरिकाको कुनै ग्रान्ड डिजाइन होइन भन्ने अभिव्यक्ति पनि दिनुभएको छ होइन, उहाँको शैली पनि त्यो छ, त्यस्तै हो। अब यो चाहिँ उहाँको भन्दा पनि यो चाहिँ प्रतिपक्ष नामको एउटा पार्टी छ नि, काङ्ग्रेस भन्ने है, त्यो काङ्ग्रेस भन्ने र काङ्ग्रेस भन्ने भन्दा पनि काङ्ग्रेस सबै काङ्ग्रेस होइनन्। इमान्दार काङ्ग्रेसहरूलाई भन्न मिल्दैन। इमान्दार चाहिँ कम्युनिस्टको हुन् कि होइनन् कम्युनिस्ट थाहा छैन मलाई, तर हुँ भन्छन् नि कम्युनिस्ट आफूलाई। त्यहाँभित्र पनि त सबभन्दा प्रतिपक्षको भूमिका त त्यो नेकपाभित्रैका नेताहरूले खेलिरहेका छन् नि प्रतिपक्षको भूमिका। एमसिसी कुनै पनि राष्ट्रको तपाईँको सहयोग नलिने भन्ने कुरा हुँदैन। हाम्रो जस्तो कमजोर राष्ट्रले लिनुपर्छ, पहिला पनि लिएको छ। अमेरिकाको यो पहिलोचोटिको सहयोग होइन नि, यो धेरै चाहिँ शीर्षकमा अमेरिकाको सहयोग लिएको छ, जापानको लिएको छ, चिनको लिएको छ, भारतको लिएको छ, कसको लिएको छैन? यो त यो 40,000 भन्दा बढी चाहिँ एउटा आमाको पेटमा भएको भ्रूणको टाउकोमा पनि ऋण छ क्या। हामीलाई त ऋण बोकायो नि, पञ्चायतमा 6,000 कि 7,000 रुपियाँ ऋण थियो, आज 40,000 छ 30 वर्षमा है। त्यसो भएको हुनाले यिनले त्यो लिन हुँदैन भन्ने कुरा होइन, लिन हुन्छ, तर त्यसमा भएका प्रावधानहरू हेर्नु पर्यो नि, पहिला अध्ययन गर्नु पर्यो नि। यो देशको संविधानभन्दा माथि त्यो एमसिसी, उसलाई त्यो एमसिसीसँग सम्बद्ध चाहिँ अमेरिकनहरूलाई कुनै पनि काम चाहिँ नेपालको कानुनले छुन नसक्ने है, कुनै पनि काम गर्दाखेरि चाहिँ उसले नेपाल सरकारसँग सोध्न नपर्ने, भारतलाई सोध्ने बरु उसले भारतको अनुमति लिने, नेपालको अनुमति नचाहिने। यो भारतको स्टेट हो कि के हो? यो के भनेको थियो? अनि त्यस्ता खालका अव्यवहारिक हाम्रो सार्वभौम सत्तालाई कमजोर बनाउने, राष्ट्रियतालाई कमजोर बनाउने है, अझ विशेष गरी यो
इन्डो पेसिफिक अन्तर्गतको एउटा चाहिँ एमसिसी हो भनेर भनिसकेका छ उनीहरूले। त त्यसमा सैन्य रणनीति पनि छ। त ती कुरा स्पष्ट नगरिकन लिन हुँदैन भनेको हामीले। अब काङ्ग्रेसको देउबा र कम्युनिस्टका ओली ठुला होइन राजनीतिक दलका हर्ताकर्ताहरूलाई यो कुरा ज्ञान छैन? ज्ञान छ। तपाईँ यिनले पैसा ल्याएर पहिल्यै खाइसकेका छन् कि के गर्नुहुन्छ तपाईँलाई उदाहरण एनसिलमा त्यत्रो अरबौँ रुपियाँ त्यसले ठग्यो नि होइन। पछि अब मुद्दा पर्यो, सर्वोच्च अदालतले नै असुल गर्नु भन्ने आदेश दियो सरकारलाई। अनि फेरि अर्को फटाएको त्यो अदालत कस्तो नाटक गर्छ नि हाम्रो अदालत त। त्यहाँभित्र पनि त पार्टीकै मान्छेहरू छन्। अदालत घर हो है, अदालत भनेर बोर्ड राखेको छ। तर त्यहाँभित्र बस्ने मान्छेहरू र यी शासकहरूकै हरुवा चरुवाहरू हुने यिनीहरू न्यायाधीश भन्नेहरू होइन। त त्यो असुल गर्न सकेन उसले। त्यो एनसिलवालाले के भन्यो भने नेकपालाई, एमालेलाई र काङ्ग्रेसलाई 10 अरब रुपियाँ दिएको रहेछ, त्यो पैसा फिर्ता ल्याऊ अनि मात्र कर तिर्छु भन्यो उसले। अनि चुपचाप भयो, उठेन त्यो मुद्दा। नेपालीहरू पनि यस्तै सुतुवा हुन्, एकचोटि हा हो गर्यो, सिरियसली कुनै पनि कुरालाई चाहिँ हेर्न नसक्ने त्यही एउटा वाइट बडीको कुरामा काण्डमा, त्यही एउटा चाहिँ एनसिलले कर नतिरेको काण्डमा लाखौँ जनता सडकमा आएर यिनीहरूलाई घुचुङमा समातेर भित्तामा पुगाउँथे नि अरू देशको दुनियाँ भए। भारतमा यस्तो गरे भए बाँकी राख्छ? यहीँ भारतमै पनि बाँकी राख्दैन। 4 आना तपाईँको रेलको मूल्य बढाउँदाखेरि लालु यादवले रेल मन्त्री हुँदा राजीनामा दिनु परेको थियो। यहाँ कुनै डाँकाले सत्तामा बसेको कुनै भ्रष्टाचारीले पद त्याग गर्छ होइन, त्यो पनि उसलाई बाध्यता आयो भने गर्छ, नभए भ्रष्टाचारी हाम्रो अगाडि छाती फुलाएर हिँडिराखेका छ नेपाली जनताको अगाडि। त्यसो भए हुनाले यिनीहरूले त्यो काम गर्दैनन् होइन। यो उनीहरूले जे कुरा भन्छन् यिनीहरूले ठ्याक्क त्यसको विपरीत गर्छन्। सकारात्मक काम गर्न यिनीहरूको बुद्धिले र यिनीहरूका विवेकले भ्याउँदैन। अब भारतीय अतिक्रमण होइन त्यो हाम्रो कालापानी क्षेत्रमा समेटेर अहिले जो नेपाल सरकारले नक्सा जारी गरेको छ सर्वसम्मतिबाट भन्नुपर्छ होइन। अब यो भूमि कसरी होइन कहिले आउँछ? अब भारतको रवैया हेर्दा फिर्ता गर्ला जस्तो लाग्छ कि लाग्दैन होइन? उसले त सेना पनि दाँजिसक्यो, हाम्रो सेना धेरै यति धेरै उति धेरै। यो रवैया हेर्दाखेरि यो जमिन फिर्ता हुन्छ? होइन, हेर्नुहोस्, यो राष्ट्रियताको लडाइँ, भौगोलिक अखण्डताको लडाइँ भनेको सेनाका बलमा लड्ने होइन, जनताका बलमा लड्ने हो। भारतको र हाम्रो सम्बन्ध चाहिँ अत्यन्तै भद्र थियो। यो सम्बन्ध बिगार्ने भारतीयहरू नै हुन् है। उनीहरूले हाम्रो सार्वभौम सत्ता र भौगोलिक अखण्डतामाथि उनीहरूले अत्यन्तै भद्दा तरिकाले हस्तक्षेप गरेका थिए। हामीले गाली गरिरहेका छैनौँ भारतीयहरूलाई, भारतीय शासकवर्गलाई। भारतीय जनताप्रति हाम्रो सम्मान छ। भारतीय शासकवर्गप्रति पनि सम्मान हुँदाहुँदै पनि हामी आलोचना गर्न बाध्य छौँ। उनीहरूले नचाहिँदो काम गरे, यो देशको सार्वभौम सत्तालाई कमजोर बनाइदिए, भौगोलिक अखण्डतालाई कमजोर बनाइदिए। त्यसो भए उनले आफ्ना दलालहरूलाई चाहिँ नेपालको सत्तामा राखेर जुन गाली खाँदैछन् नि त्यो उनीहरूको नियति हो। भारतसँग यिनीहरूबाट वार्ता गरेर त्यो जमिन आउँदैन फिर्ता है, उनीहरूले दिँदैन। नक्सा जारी गरेका छ, यो चाहिँ काम बडा चाहिँ राम्रो गरेर भने नि मैले। दलाल पनि देशद्रोही पनि परिस्थिति त्यस्तो आयो भने त्यो राष्ट्रवादी भइदिन्छ क्या। जनताका कारणले हुने हो। कसलाई के बनाउने, कसलाई चाहिँ राष्ट्रघाती बनाउने, कसलाई राष्ट्रवादी बनाउने, कसलाई देशभक्त बनाउने, कसलाई के बनाउने, त्यो जनताको चेतनाका आधारमा भर पर्छ। यो जनताले गर्दाखेरि राष्ट्रवादी हुन बाध्य भएका, नभए यिनका हिजोको महाकाली सन्धिमा केपी ओली र शेरबहादुर देउवा प्रधानमन्त्री थिए नि, यिनको भूमिका त यी राष्ट्रवादी भएन नि त्यो बेलामा। त्यो बेलामा त्यहाँ लिपुलेख थिएन, त्यो बेलामा कालापानी थिएन, त्यो बेलामा कालापानीमा सेना थिएन। त्यो भूगोल चाहिँ अहिले थाहा भयो यिनीहरूलाई। अनि यस्ता दोक्लाहरू राजाले बेचेको हामी फिर्ता ल्याउँदैछौँ र त्यो बेलामा प्रचण्ड दिल्लीमा बस्दा थाहा थिएन राजाले बेचिया जमिन चाहिँ भारतमा छ, म यहाँ बस्नु हुँदैन, रोल्पामै बसेर लड्नुपर्छ, सुरुङ युद्ध गर्छु भने हो नि, दिल्लीमा बसेर सुरुङ युद्ध गर्नेहरू छन् नि अहिले थालु पल्टेर खाइराखे। त्यसो भए हुनाले यो जमिन यिनीहरूसँग वार्ता गरेर आउँदैन। भारत यिनीहरूसँग वार्ता गर्न तयार पनि छैन। उसले आफ्नो कुरा भनिसक्यो। यिनीहरूको अन्त्यको दिन अब नजिक आयो। अब चाहिँ के गर्ने हो त भन्दाखेरि नेपालको राज संस्थालाई पुनर्स्थापना गरेर नेपालको राज संस्थालाई नेपाली जनताले भन्नु पर्यो यो राष्ट्रको भौगोलिक अखण्डताको निमित्त तिमीले चाहिँ जिम्मेवारी लिदेऊ, नेतृत्व लिदेऊ, हामीलाई प्रजातान्त्रिक तरिकाले शासन हामी गर्छौँ, यो देशमा यो देशको शासन प्रशासन हामी चलाउँछौँ, हामीलाई मद्दत गर भनेर भन्नु पर्यो। त्यसपछि राजाका माध्यमद्वारा राजाले नै एउटा चाहिँ कूटनीतिक माध्यमद्वारा यो समस्या हल गर्न सक्छन्, अरूले सक्दैन। अब तपाईँ होइन राजा आऊ देश बचाऊ भन्नेहरू मध्येमा पर्नुहुन्न भन्ने सुनियो होइन, के फरक छ तपाईँ र तीहरू? म चाहिँ राजा आऊ, एकजना राजाले देश बचाउँदैन आजको युगमा, जनताले बचाउने हो देश भने। यो राजाले स्वयं आफै पनि भनेको छ। राजा आऊ देश बचाऊ किन भनिराख्या?
भनेर त्यो राजा आऊ देश बचाऊ भन्नेहरूलाई नै उहाँले भनेको कुरा त्यो सञ्चार माध्यममा आएको छ। उहाँले चाहिँ देश बचाउनलाई जनता चाहिन्छ, जनता आऊ देश बचाऊ भन्नुहोस् भनेर स्वयं राजाले भनेको छ क्या। बरु जनता आऊ राजा ल्याऊ भनेर भन्नु बरु ठिक हुन्छ। जनताले ल्याउने हो राजा। हामीलाई ओली चाहियो कुनै समयमा, प्रचण्ड चाहियो कुनै समयमा, होइन, देउवा चाहियो, गिरिजा चाहियो नि धेरै मान्छे नेपालीलाई। त तिनले त गतिलो काम गरेनन्। यो राष्ट्रलाई त तपाईँको यो राष्ट्रको अस्तित्व समाप्त हुने एउटा सङ्घारमा पुगाए। कमसेकम राजा भइदिएको भए, राज संस्था भइदिएको भए हाम्रो सार्वभौम सत्ता र भौगोलिक अखण्डता यति असुरक्षित हुँदैन थियो र नेपाली जनताको जीवन पनि यति असुरक्षित हुँदैन थियो। उसले असुरक्षित गराएको पनि थिएन हिजो है। पञ्चायती व्यवस्थामा कतिपय कुराहरू नकारात्मक थिए होलान्, तर राष्ट्रियता, सार्वभौम सत्ता र भौगोलिक अखण्डतामाथि यो खालको चरम हस्तक्षेप थिएन। त्यसो भएको हुनाले नेपाली जनताले राजा आऊ देश बचाऊ होइन, जनता आऊ राजा ल्याऊ भन्नुपर्छ। अब त्यो भन्यो भने चाहिँ राजालाई पनि एउटा बाध्यता हुन्छ। लाखौँ जनताले चाहिँ भनिहाले है, अब मैले चाहिँ मिलाएर सबैलाई मिलाएर सबै विचारका चाहिँ नेपालीहरूलाई मिलाएर विद्वान बुद्धिजीवीहरूलाई एक ठाउँमा राखेर एउटा बाटो खोज्नुपर्छ अब मैले भनेर उहाँले भारतसँग कुरा गर्नु होला, चीनसँग कुरा गर्नु होला, होइन, हरेक चाहिँ छिमेकी राष्ट्रसँग कुरा गर्ने हैसियत राख्नुहुन्छ उहाँले है। यो चाहिँ झगडाको माध्यम त राज संस्था पनि हो नि। 12 बुँदेमा त राज संस्था हटाउने भन्ने थिएन। यिनीहरूले त नचाहिँदो तरिकाले जनतालाई बेवकुफ बनाएर चाहिँ हटाएका छन् नि राज संस्थालाई। त्यो उहाँले भन्नुभयो भने राजा आऊ देश बचाऊ होइन, जनता आऊ राजा ल्याऊ र देश बचाऊ भन्ने नारा लगायो भने चाहिँ त्यो नाराको म समर्थक हुँ। म चाहिँ राजावादी भन्दा पनि म राष्ट्रवादी हुँ। त्यसो भएको हुनाले अबको समस्या यो भारतसँगको विवाद जुन अगाडि देखिएको छ, यो समस्या समाधान गर्नका निमित्त राज संस्था अन्तर्गत बन्ने सरकार त्यो देशभक्त सरकार हुन्छ, त्यो राष्ट्रवादी सरकार हुन्छ, त्यो विदेशीको कठपुतली हुँदैन, त्यो स्वाधीन र स्वविवेकका आधारमा त्यसले शासन गर्छ र विदेशीहरूसँग पनि भद्र ढङ्गको सम्बन्ध राख्छ। त्यसले भारतीय दाजुभाइसँग, भारतीय शासक वर्गहरूसँग हाम्रो के लिन देना, त्यो ठुलो कुरा होइन। भूमि एउटा सामान्य भूमि हाम्रो चाहिँ केही भूमि चाहिँ अतिक्रमणमा परेको छ, त्यो हामी कुरा गरेर प्रधानमन्त्री मोदीसँग म हुने हो भने म गएर प्रधानमन्त्री मोदीलाई है नमस्ते भन्नुपर्छ कि हिन्दू हो उहाँ, हाम्रो चाहिँ मभन्दा जेठो हो, होइन, ठुलो राष्ट्रको प्रधानमन्त्री हो, हामी त ढोक गर्छौँ। यसरी चाहिँ ढोग्ने चलन छ। मोदीलाई म गएर ढोगेर प्रधानमन्त्रीजी तपाईँले चाहिँ यही हो मौका, नेपालका बस्तीमा हरेक नेपालीका चाहिँ घर भित्तामा चाहिँ तपाईँका चाहिँ तस्बिर राखिन्छन्, त्यहाँ तपाईँले यो हस्तक्षेप नगर्नुहोस्। भारतको सुरक्षाका लागि नेपालीहरूले लडिराखेका छन्, यो मूल्य चुक्ता गर्नुपर्छ तपाईँले कुनै दिन। यसो नगर्नुहोस् भनेर मोदीलाई म एक्लै गएर सम्झाएर यो भारत र नेपालको बिचको यी दलालहरूले चाहिँ बिगारेको सम्बन्ध म एक्लै सुधार्न सक्छु। हिन्दू हो उहाँ, भारतीय प्रधानमन्त्री। अब म अन्तमा पनि छु होइन, राज संस्था डिजाइनमै फालिएको हो भन्ने कुराहरू सार्वजनिक भए। अब डिजाइनमै फर्काइन्छ या स्वतः फर्काइन्छ? डिजाइनमा फर्किँदैन, फर्काउन हुँदैन, डिजाइनमा होइन। के को डिजाइन अब? स्वतः फर्काउनेमा कतिको आश्वस्त? स्वतः अहिले नेपाली जनताले तपाईँको मलाई लाखौँ नेपाली जनताले विदेशबाट आउने युवाहरूले भनिराखेका छन् राज संस्था फर्काउनका निमित्त तपाईँले नेतृत्व गर्नु पर्यो, हामी जस्तोसुकै लडाइँ लड्न तयार छौँ भनिराखेका छन्। मैले भनेको छु लडाइँ लड्ने होइन, लडाइँ नलडिकन चाहिँ आफूसँग भएको सेना छोडेर गएको राजा लडाइँ गरेर ल्याउने होइन। हामीले लाखौँ जनता निर्मल निवासमा जाउँ अनि राजालाई बोकेर नारायणहिट्टीमा राखौँ, सडकबाटै मन्त्रीमण्डल बनाऊँ, राजालाई रक्षा सुरक्षा है रक्षाको जिम्मा र तपाईँको परराष्ट्र यो दुईटा कुरा बाहेक राजाले अरू कुनै पनि कुरा जिम्मेवार राजालाई नदिने, यो कुरा हामीले हेर्ने हाम्रा विवेकले भ्याउँदैन। आज यिनीहरू असफल भएको कारण त्यही हो नि। त्यसो भए यो रक्षा र चाहिँ परराष्ट्र चाहिँ राज संस्थाले हेर्ने, बाँकी सम्पूर्ण काम नेपाली जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले गर्ने है। भ्रष्टाचारलाई शून्यमा यिनले गफ गरे, शून्यमा पुगाउँछ राज संस्थाले, पुगाउँछौँ हामी जस्ता मान्छे आएपछि है। त्यसो भएको हुनाले गफ गर्ने होइन, अब काम गर्ने हो नेपाली जनताले, अब गफ गर्नेहरूलाई पत्याउँदैन। त्यसो भएको हुनाले काम गर्ने मान्छे खोजेको छ। यो भारतसँगको विवाद पनि यो मलाई त्यो ठुलो विवादै जस्तो लाग्दैन। यिनीहरूले बढाइ चढाइ गरेका छन्, भारतीय सञ्चार माध्यमले पनि नचाहिँदो ढङ्गले बढाएको छ, बढाइ चढाइ गरेका छ है। त्यो यो चाहिँ नचाहिने काम हो। मैले भने नि भारतको प्रधानमन्त्रीसँग यदि म राज्यको कुनै हैसियतमा हुने हो भने म वहाँ गएर प्रधानमन्त्रीज्यू हामी झगडा गर्नु औचित्यहीन काम हो, यो गर्न हुँदैन। मैले भन्दा बित्तिकै उहाँले चाहिँ अब जो कहेंगे हम करेंगे भन्नुहुन्छ भारतीय प्रधानमन्त्रीले। यी दोग्लाहरूले त बिगारिराखेका छन् नि। सबै कुरा तैँले भने मानौँला, हामीलाई चाहिँ सत्तामा राखिदियो भनेर हिजो चाहिँ उसका घोडा ढोक्ने
युद्ध गर्दा त्यहीँ बसेर गर्ने, तालिम त्यहीँ लिने, उसैको खानकी खाने, अनि उसले चाहेअनुसार काम नगरेपछि अनि उसले चाहिँ यिनीहरूसँग आऊ वार्ता गरौँ, तिम्रो जमिन लैजाऊ भन्छ। हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार दिनुभयो त्यसलाई अनिल योगी सरलाई धेरै धेरै धन्यवाद। मलाई पनि धेरै पछि मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। समाजको आवाज.com